So hello everybody, welcome to the new blog of Roadway Riding. आज हामी ग्यामोन इन्डियाको ब्रिजमा नाम्सूमा छौँ र आज हामी के गर्छौँ भने चाहिँ we have got the Himalayan Royal Enfield Himalayan BS6 2021 and 2020. We just gonna give a overall review what changes are there in the Himalayan 2020 and 2021. अनि म बेसिक तपाईको स्पेसिफिकेसन भित्रको स्पेसिफिकेसनमा जान्दिनँ किनकि 2021 र 2020 को हिमालयनमा चाहिँ खाली कस्मेटिक चेन्जेसहरु खाली छ है. सो व्हाट आर द कस्मेटिक चेन्जेस एन्ड व्हाट आर द प्रोज एन्ड कन्स है त्यो म बताउन चाहन्छु है. यो भिडियो लेट मी गिभ अ क्विक डिस्क्लेमर ओभर हियर. दिस भिडियो इज नट स्पोन्सर्ड बाइ रोयल एनफिल्ड बिकज मेरो च्यानल एउटा सानो च्यानल हो विच इज नट एलिजिबल टु गेट स्पोन्सरशिप. देयर आर टु बाइक्स. I'll be just showing you the two colors. We have got a gray, a gravel gray and the rock red. So let's switch vision and let's go towards the bike. I'm facing towards the bike and towards my left hand side there is a gravel gray 2021 BS6 and on my right hand side there is a rock red 2020 BS6. Let me introduce to the proud owner of Gravel Grey 2021, Mr. Lalit Thapa. Hello, hi. And he is the proud owner of 2021 Himalayan BS6 and he has just got a number today. यो bike मा चाहिँ के त there are भित्रको engine को parts मा केही changes छैन. There is nothing changes है. There are only cosmetic changes. So let me start from the front. That is the from the headlight of the bike है. अब तपाईले देखिहाल्नु भयो यो बाइक के छ यसको यो आउटर सेल के छ ब्ल्याक कलरको छ है द 2021 हिमालयनमा. on the other hand है 2020 को BS6 मा it is somewhat grey कलरको जस्तो छ है. अनि the other changes which the Himalayan has made is that the visor के त यो windshield चाहिँ तपाईको एउटा टिन्ट कलरमा दिएको छ है. अलिकति ब्रड पनि छ यो साइज है. तर अब whereas अब इन द 2020 BS6 चाहिँ अब अलिकति कस्तो छ भने यो विन्डसिल्ड चाहिँ अब ट्रान्सपेरेन्ट छ है एन्ड इट इज क्वाइट स्लिक है. अब यो स्लिक र ब्रड चाहिँ किन भयो भने चाहिँ अब हाम्रो कन्सोल के त जुन चाहिँ अब एनालग छ कन्सोल छ यसमा चाहिँ अब वी जस्ट ह्याभ द अब के भन्नु यसलाई फ्युल गेज छ है. यो कम्पस छ अन्तखेरि आरपिएम छ स्पिडोमिटर छ अन्तखेरि यहाँ डिजिटल अलिकति उयो छ है यति खाली छ. तर वेराज अब 2021 को हिमालयनमा चाहिँ के गरेको छ भने यो कन्सोलमा चाहिँ एउटा नयाँ चिज एड गरिदिएको छ क्या त. नयाँ चिज चाहिँ के हो भने एउटा यो गुगलको यो तपाईँको ट्रिप नेभिगेसन क्या त ट्रिप नेभिगेसन विच विल गेट कनेक्टेड विथ द एप है. आरई को एपमै रोयल एनफिल्डको एपमा कनेक्ट हुन्छ. You just have to download. It is available. The app is available in both the platform, the iOS and the Android. Whenever your phone gets connected with this particular device, I think I have not used it, but I think it is used for the navigation, right? Yeah. Okay, it is used for the. That's a Google map, like. You Okay. need to connect it with the phone via Bluetooth. Okay. And then you can navigate. Okay, that means you have to connect the mobile app with this particular device, and it will give you the thing navigation thing road को अब त्यो navigation दिन्छ होला है. अनि अर्को चेन्जेस के गरेको छ भने चाहिँ यो एउटा ट्याङ गार्ड थियो क्या त. द ट्याङ गार्ड अब ट्याङ गार्ड चाहिँ के भन्दैछ भने रोयल एनफिल्डले चाहिँ क्या त दिस बाइक इज अब के त यो चाहिँ अब फरेनमा पुरा चल्छ अरे क्या त. फरेनमा पुरा चलेको कारणले गर्दाखेरि चाहिँ अब अफोर्डेबल बाइक है प्राइस चाहिँ अब ओभरै अफोर्डेबल छ यो हिमालयन भनेर चाहिँ फरेनरहरूले पुरा किन्छ अरे. अन्त अब सिन्स अब फरेनरहरूको हाइट चाहिँ पुरा अग्लो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको घोडा चाहिँ यो यसमा ठोकिन्छ अरे क्या त. सो दे हेभ जस्ट रिड्युस दिस पर्टिकुलर सेक्सन. I'll just show you what was there in the Himalayan 2020. It was sort of this यस्तो खाले थियो है. अब यो त हुँदैन. दिस इज माई जेरिकिन होल्डर है. अब यो त अब मेरो DIY हो. तर अब अलिकति ठुलो थियो अलिकति अब यहाँसम्म आउँथ्यो. तर वेराज यो चाहिँ अलिकति सर्टर भर्सनमा छ क्या त. अन्तखेरि यो सबै अब कस्तो छ भने अब यो हेर्नुहोस् एउटा प्लेट दिएको छ. अब इट इज रोयल एनफिल्ड इज एनग्रेभ ओभर हियर.
तर अब हाम्रोमा चाहिँ कस्तो छ भने अलिकति अब मेटालिक अब क्रोम फिनिसमा अलिकति अब क्या त बाहिर आएको जस्तो देखाएको छ है द अदर चेन्जेस वाट हिमालयन हेज मेड इज द्याट दे हेभ गिभन द टेल ऱ्याक के त अब आई डोन्ट नो हाउ दिस इज गन कम इन्टु उयो अब इन्टु युटिलाइजेसन आई डोन्ट नो तर अब यहाँ एउटा टेल ऱ्याक जस्तो दिएको छ तर whereas in the 2020 Himalayan it was not like that it was के भन्नु यसलाई अब एउटा ग्रिल जस्तो थियो तर अब ओभरअल मैले सोच्दाखेरि चाहिँ मेरोमा टप बक्स चाहिँ अब तपाईँको के अरेन्ज क्यान्डीको छ है अरेन्ज क्यान्डीको टप बक्सको चाहिँ यस्तै खाले फिटिङ्स छ र अब इट गेट्स होल्ड अफ दिस पर्टिकुलर यो अरेन्ज क्यान्डीको चाहिँ डिफल्ट यसमा उयो गर्छ टप बक्स यसमा उयो हुन्छ क्या त फिट हुन्छ तर आई डोन्ट नो अब यसमा चाहिँ तपाईँको यो टेल ऱ्याकमा चाहिँ अब कसरी के गर्छ मलाई आई डोन्ट नो अब है मोस्ट प्रब्ली अब थर्ड पार्टीहरूले अब बनाउँदै होला दे आर युटिलाइजिङ देयर हेड हाउ टु फिक्स द अब टप बक्स है एन्ड द अदर चेन्जेस चाहिँ के भएको छ भने चाहिँ यो एउटा यो मफल क्या त यो मफल चाहिँ तपाईँको ब्ल्याक दिएको छ यिनीहरूले अन्त वेराज अब हाम्रो 2020 को अब BS 6 मा चाहिँ अब मफल चाहिँ इट वाज सर्ट अफ अ क्रोम फिनिसमा थियो है सो आई थिङ्क अब यति नै चेन्जेस छ अरू त केही चेन्जेस छैन है अब त दिस आर अल कस्मेटिक चेन्जेस ओन्ली कस्मेटिक चेन्जेस गाइज सो वान मोर थिङ यो पहिलाको ग्राभल गेज जुन चाहिँ 2020 को ग्राभल गेजमा चाहिँ दिस पर्टिकुलर स्टिकर युज टु कम अब टोटली यो ब्ल्याक हुन्थ्यो अहिले चाहिँ यहाँ अलिकति उनीहरूले कारिगरी गरेको छ स्पोर्ट्स टाइप बनाइदिएको छ है अरू चाहिँ केही पनि छैन नयाँ चाहिँ है यो चाहिँ अब इट युज टु गेट अब इट युज टु बी सलिड ब्ल्याक अहिले चाहिँ अलिकति स्ट्राइप पाउनुहुन्छ है अरू ओभरअल सबै एउटै हो सो लेट मी कम टु द डिसएडभान्टेज अफ दोज कस्मेटिक्स थिङ है अकर्डिङ टु मी अब अरूको लागि कसो के कसो हो त्यो चाहिँ मलाई याद छैन है तर अब जस्तै अब फर्स्टली आई जस्ट टेल अब हामी नेपाली दाजुभाइहरूको कुरा गरौँ भने चाहिँ अब कस्तो हुन्छ नि हामी चाहिँ अब नेपालीहरू चाहिँ अलिकति सर्ट हाइट हुन्छ है सर्ट हाइट भएको कारणले गर्दाखेरि चाहिँ हामी बाइकमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति हाम्रो टाउको चाहिँ अलिकति खालि बाहिर निस्किन्छ त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ कि त्यो हामीले जहिले पनि चिनमा हाम्रो गोप्रो माउन्ट गर्छ नि त्यति बेला चाहिँ अब यहाँनिर बस्दाखेरि चाहिँ के हुँदो रहेछ भने चाहिँ अब यो चाहिँ ट्रान्सपेरेन्ट सिन्स दिस इज ट्रान्सपेरेन्ट है अब हामीले रोडहरू क्लियर देख्छ क्या त अन्तखेरि तर वेरास अब यो चाहिँ अब यसको चाहिँ अब यो टेन्ट हुन्छ अब यहाँ उहाँकोमा भिडियो पनि छ अरे अन्तखेरि त्यसको अलिकति म पार्ट पनि हालिदिउँला साइड बाई साइड है अन्तखेरि हाम्रो स्पेसली यो चाहिँ अब हामी नेपालीको कन्डिसनमा खालि हुन्छ होला किनकि हामी वी आर सर्ट हाइट पिपल है अन्तखेरि अब अभियसली अब हेड पनि तलै हुन्छ अब त्यो चिनमा गोप्रो माउन्ट गर्दाखेरि चाहिँ अलिकति हाम्रो रोडको भ्यू चाहिँ अलिकति ब्लक हुन्छ होला है र सेकेन्ड डिसएडभान्टेज चाहिँ मलाई के लाग्यो कि अबाउट दिस अब यो ट्याङ्क गार्ड क्या त यो ट्याङ्क गार्डमा चाहिँ के गरेको छ भने नि यिनीहरूले यो जुन चाहिँ यो पोर्सन दिएको छ नि यो जुन चाहिँ तपाईँको यो ब्ल्याक कलरको है यो ब्ल्याक कलरको त देख्छ अब यसो हेर्दा चाहिँ दामी छ क्या त अब हेर्दा चाहिँ दामी छ कि तर मैले क्या त मेरो बुद्धि खटाउन सकेको छुइनँ कि इफ यु वान्ट टु होल्ड युर जेरिकेन कसरी चाहिँ गर्छ क्या त अब मोस्ट प्रोबेबली अघि भनेको जस्तै थर्ड पार्टी अब कम्पनीहरूले अब बुद्धि लगाउँदै होला हाउ टु होल्ड अ जेरिक्यान ओभर हियर किनकि अब आई जस्ट गिभ यु द क्विक एक्जाम्पल किनकि अब कसरी यसमा अडिन्छ र अब हाम्रो 2020 को BS 6 मा चाहिँ कसरी अडिन्थ्यो भने चाहिँ के थियो भने नि यो पर्टिकुलर रोयल एनफिल्ड जुन चाहिँ लेखेको छ नि यसमा चाहिँ के थियो भने यहाँबाट चाहिँ अब आई डोन्ट नो वेदर आई क्यान सो यु अर नट यहाँबाट भित्रबाट हेर्नुहोस् त एउटा यहाँनिर नट बोल्टको जग्गा छ हो जस्ट गिभ मी अ सेकेन्ड है यहाँबाट नट बोल्ट हाल्ने जग्गा छ है जस्तै अब यस्तो है मेरो अब आई हेभ फिक्स्ड है 4 नट बोल्ट ओभर देयर सेम कन्डिसन यो चाहिँ मेरो अब यो त मैले अब DIY गरेको आफ्नै है यहाँनिर मेरो जेरिकिन होल्ड गर्छ अन्तखेरि अब यहाँनिर मैले त्यो जुन चाहिँ टिनको जुन चाहिँ बनाएको छु त्यसमा मैले त्यहाँनिर पनि 4 होल्स अकर्डिङ टु एज पर दिस अब फिटिङ्स बनाएको छु त्यही कारण अब यस्तो पाराले बस्छ सो द्याट अब आई क्यान होल्ड माई जेरिकिन अब इजिली ओभर हियर तर अब यहाँ चाहिँ अब कसरी हाल्छ आई डोन्ट नो अब थर्ड पार्टीहरूले केही बुद्धि लगायो भने अब ठिक छ मोस्ट प्रोबेबली मिस्टर थापा विल ह्याभ
a pair of jerrycan in future, and he may do I'll rent it from you. he may do some kind of a DIY over here. And one important thing guys है अब एउटा अब इम्पोर्टेन्ट चिजमा म आउँछु यो कस्मेटिक चेन्जेसले चाहिँ एउटा डिसएडभान्टेज चाहिँ के गरेको छ भने चाहिँ अब आई कन्सिडर द्याट टु बी अ मेजर चेन्जेस क्या त अब अनि जसले पनि whoever is willing to or they want to buy जाना इन्टरनेसनलको जुन चाहिँ क्रास गार्ड है त्यो क्रास गार्डमा एउटा भयङ्कर डरलाग्दो चेन्जेस आएको छ है अब जस्ट स्विच भिजन एन्ड जस्ट टेल यु वाट हेज ह्यापन इन 2021 हिमालयन BS6 एन्ड 2020 BS6 मा है अब यहाँ चाहिँ के भएको छ भने चाहिँ अब जस्ट सो यु द 2021 हिमालयनको अब फर्स्टको है अब दिस इज अ जाना इन्टरनेसनल उयो क्रास गार्ड है अब हेज अ फ्रेम स्लाइडर है you can obviously see Jana, the logo of Jana. अब since this crash guard was अब in this particular design है अब यहाँ यो crash guard को चाहिँ नट कतिवटा लाग्थ्यो भने चाहिँ 4टा लाग्थ्यो क्या त जस्तै अब यहाँनिर एउटा है यो भित्र एउटा लाग्छ यहाँ भित्र यहाँ तल एउटा लाग्छ है अन्त लास्ट नोट चाहिँ यहाँ लाग्थ्यो क्या त हो किनकि अब यो मजबुत पनि भयो तर अब since they have reduced this size एन्ड अब यहाँ चाहिँ के भएको छ भने चाहिँ अब यो पनि जानाकै हो द सेम क्रास गार्ड है यसको चाहिँ के भएको छ यहाँ लागेको छ नट है यहाँ पनि लागेको छ यहाँ तल पनि लागेको छ 3टा लागेको छ है तर यहाँ चाहिँ अब क्या त दे डु नट ह्याभ एनी प्रोभिजन क्या त टु गिभ अ नट बोल्ट अब क्या त यस्तो हुन्छ कि अब जानाको चाहिँ के छ भने चाहिँ यहाँबाट यो जुन चाहिँ पोर्सन छ यहाँबाट चाहिँ एउटा पाइप हुन्छ क्या त्यो पाइप चाहिँ अब तपाईँको भित्र हाल्नुपर्छ इन द सेम वे अब यहाँबाट पनि एउटा पाइप जान्छ क्या त त्यो पाइपमा चाहिँ अब यो नट बोल्ट टाइट हुन्छ क्या त सो अब जसले पनि अब जाना किन्छु भन्दैछ आफ्टर द पर्चेस अफ हिमालयन 2021 BS6 अब दे मस्ट गिभ अ सेकेन्ड थट टु पुट द थिङ अब जाना इन्टरनेसनलको क्रास गार्ड मेबी अब जाना इन्टरनेसनलले पनि आज अब चाल पाउँदै होला आज त होइन अब चाल पाइसकेको छ होला अब मेबी दे आर अल्सो वर्किङ अन इट मेबी फ्युचरमा हामीले अब यो कसरी अब उनीहरूले सेटल गर्छ त्यो देख्छ होला हामीले है अनि अरू केही चेन्जेस छैन यति खालि चेन्जेस हो देयर इज नथिङ चेन्ज इन द इन्जिन नथिङ चेन्ज इन एनी सर्ट अफ द अब बाइकको डिस्प्लेसमेन्ट लेन्थ ब्रेथ हाइटमा केहीमा चेन्जेस छैन एउटा चिज चाहिँ मैले बिर्सेछु अब जस्ट सो यु लास्टली है बिफोर आई क्लोज सट डाउन माई ब्लग है अर द रिभ्यू यो द टेल लाइट है यो टेल लाइट पनि हाम्रो के हुन्थ्यो भने चाहिँ अब इट युज टु बी ग्रे इन कलर 2020 को उयसमा चाहिँ BS6 मा चाहिँ एन्ड 2021 को BS6 मा चाहिँ द टेल लाइटको त्यो पनि आउटर सेल चाहिँ अब ब्ल्याकै हुन्छ क्या त यति नै हो चेन्जेस अरू चेन्जेस केही पनि छैन है सो गाइज अब मोस्ट प्रोबेबली यति त अब धेरै हेल्प भयो होला कि हिमालयन 2020 BS6 र 2021 BS6 मा चाहिँ वाट डिफरेन्सेस आर देयर नथिङ मोर देन द्याट ओन्ली द कस्मेटिक चेन्जेस नट मोर देन द्याट द इन्जिन आर सेम द डिस्प्लेसमेन्ट अफ द इन्जिन द capacity द हर्स पावर BHP everything is same nothing is changed only the cosmetic changes are there and for that cosmetic changes you are at the most paying around about 10 to 15,000 more right 10 to 15,000 more so anyways यो भिडियोले धेरै हेल्प गर्यो होला तपाईहरुलाई कतिवटा चेन्जेस छ भनेर दुईटा बाइकमा so thank you very much for watching see you on the next vlog bye from again Gammon India, Namsung, Gammon India Bridge, Namsung, Bungkulung. Thank you.